अहिलेको सरकार बनेको पनि 2.5 वर्ष पुग्न थाल्यो, तर यो सरकारले के हेरी बस्यो त? यहाँभन्दा अगाडिका सरकारहरू थिए, ती सरकारहरूले के हेरी बस्यो त? हाम्रो त सीमाना मिच्दा पनि हाम्रो बलड नतात्ने, हामीलाई चाहिँ मनमा नछुने, दिमागमा सनक नचढ्ने खालको भने त यो त के सरकार छ? यसले त के भयो भने एकपछि अर्को गरेर हाम्रो हजारौँ हेक्टर भूमिहरू चाहिँ भारतले हडपिरहेको छ। नयाँ ढङ्गबाट पनि लड्न सकिन्छ नि। नयाँ ढङ्गबाट भारतसँग लड्ने भनेको हामी तोप गोला बारुद लिएर सिमानामा पट्काउने होइन। हामीले हाम्रो समस्यालाई अन्तर्राष्ट्रिय समाजको अगाडि राख्नुपर्छ, अन्तर्राष्ट्रिय अदालतलाई गुहार्नुपर्छ, हामीमाथि यो थिचोमिचो भयो भन्नुपर्छ, मानवीय कुराहरू त्यहाँ राख्नुपर्छ र अन्यायलाई चाहिँ सार्वजनिक गर्न सकियो भने हामीले न्याय पाउँछौँ। भारत त्यसमा पछाडि फर्किनुपर्छ। प्रधानमन्त्रीले अब यो सरकार प्रधानमन्त्रीले गर्ने भूमिकामा चाहिँ कमजोरी देखिएको छ होइन। म सरकार चलाइरहेको पार्टीको कार्यकर्ताका तर्फबाट भन्नुपर्छ, हाम्रो प्रधानमन्त्रीले केही समय अगाडि संसदमै बोल्नुभयो, हामी चाहिँ नक्सा सार्वजनिक गर्ने कुरा होइन, नक्सा फिर्ता गर्ने कुरा होइन, हामी भूमि फिर्ता गर्छौँ भन्नुभयो। तर हेर्दा हेर्दै म बिउजै हुँदाहुँदै मेरो घर त थप चोरी भयो नि त। मेरो अनलाइन टिभी। हामीसँग नेकपाका युवा नेता नरेश कुमार शाही हुनुहुन्छ। अहिलेको समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ, खास गरी सीमा मिचिएको जुन विवाद आइरहेको छ, यो अहिले एकदमै छलफलको एउटा चाहिँ बहसको विषय बनेको छ। नरेश सर, स्वागत छ यहाँलाई। धन्यवाद विश्वजी। हजुर, भर्खरै परराष्ट्र मन्त्रीलाई ज्ञापन पत्र बुझाएर आउनुभयो। अब तपाईँहरूकै सरकार छ, अब कतिपयले चाहिँ आफ्नै सरकार भएको बेला आफै फेरि विरोध गरे जस्तो, नाटक गरे जस्तो पनि भनिरहेछन् मान्छेहरूले। हाम्रो सरकार छ, हाम्रो नाटक होइन, हाम्रो सरकार छ। तर यद्यपि हाम्रो देशमाथि जसरी भारतले एक किसिमको विस्तारवादी प्रवृत्तिमा चाहिँ हाम्रो सिमाना मिचिरहेको छ, त्यो प्रवृत्तिका विरुद्ध चाहिँ हाम्रो सरकार हाम्रो देशलाई झकझक्याउने, उहाँहरूलाई चाहिँ जानकारी दिने, उहाँहरूलाई चाहिँ सक्रिय बनाउने हाम्रो जिम्मेवारी हो। त्यसका लागि हामी गएको हो। यद्यपि अहिले हाम्रो सरकार, तपाईँले भन्नुहोस् त हाम्रो सरकार छ, हाम्रो सरकार मात्रै होइन, जोसुकैको सरकार होस्, देशको सिमाना मिचिँदा पनि त्यसले चाहिँ सक्रियता देखाउँदैन भने जुनसुकै सरकारका पनि विरुद्धमा जानुपर्ने हुन्छ। अब अहिलेको सरकारले हामी चाहिँ यसको कूटनीतिको पहल गरिरहेछौँ, हामी लागिरहेछौँ भन्ने कुराहरू भएको छ। त्यस कारणले चाहिँ हाम्रो सरकारको विरोध गरेको भन्नु परेन, मिलेन। यसलाई चाहिँ हामी त सिमानाका विषयमा बोलेको, देशको विषयमा बोलेको, राष्ट्रियताका विषयमा बोलेको, त्यस कारणले सरकारको विरोध चाहिँ होइन। हजुर, सरकारलाई दबाब चाहिँ दिनुभयो हो? सरकारलाई दबाब भन्दा पनि सचेत चाहिँ बनाएको। दबाब त अहिलेसम्मको सरकार हेर्नुहोस्, यो बहुत डर लाग्ने विषय छ होइन। हामीले एकदम दुःखका साथ भन्नुपर्छ, यो सडकको कुरा हिजो बिहान मात्रै भएको कुरा होइन। अहिलेको सरकार बनेको पनि 2.5 वर्ष पुग्न थाल्यो, तर यो सरकारले के हेरी बस्यो त? यहाँभन्दा अगाडिका सरकारहरू थिए, ती सरकारहरूले के हेरी बस्यो त? हाम्रो त सिमाना मिच्दा पनि हाम्रो बलड नतात्ने, हामीलाई चाहिँ मनमा नछुने, दिमागमा सनक नचढ्ने खालको भने त यो त के सरकार छ भन्नु होइन। अहिलेसम्मका यी सरकारहरूको कमजोरी सम्पूर्ण हिसाबले हेर्दा चाहिँ अघिल्लो जुन नेतृत्व पङ्क्तिमा रहेको छ, त्यो नेतृत्व पङ्क्तिले गरेको गल्ती हो भन्ने लाग्छ मलाई चाहिँ। तर अब मोदीले चाहिँ नेपालका नेताहरूको नाडी छामेरै यो काम गरेको भन्छ नि त। तपाईले ठिक भन्नुभयो। मैले अघि पनि भने, अहिलेसम्मको सरकार, नेपाली सरकार अथवा जसरी हाम्रा सरकारहरू बनिरहेका छन्, ती हाम्रा सरकार हुन् कि अथवा चाहिँ अरूकै सरकार हुन् भन्ने खालको क्वेसन उत्पन्न भएको छ। जसरी मैले अघि पनि भने, अहिलेको लिपुलेकको जुन समस्या आएको छ, लिपुलेकको समस्या भनेको खास गरिकन आज आएको समस्या होइन। अब अहिलेका नेताहरूले हिजोको पञ्चायतको राजा महेन्द्रलाई जोड्ने गरेका छन्। राजा महेन्द्रलाई जोड्दा पनि राजा महेन्द्रले दिएको भनिएको त्यो कालीको जुन सिमाना छ, त्योभन्दा झन्डै 60-65 किलोमिटर ओराएर फेरि मिचिसक्यो होइन। यो त त्यो हिजोको मात्रै पनि कुरा भएन। अब यति हुँदा पनि हाम्रा नेताहरू, हामीहरू चुप लागिराख्ने, यो कुराहरू स्वाभाविक रूपमा मोदीले हाम्रो नाडी छामे जस्तो देखिएको छ। मैले त आज मात्रै पनि भने, कस्तो खालको भएको छ भने हामी तहगत हिसाबले चाहिँ माथिल्लो तहलाई कन्भिन्स गर्नका लागि, माथिल्लो तहको खुसामत गर्नका लागि लागिरहेको जस्तो भएको छ। जस्तो म छु, मैले मभन्दा माथिल्लो तहलाई खुसामत गर्ने, उसलाई चाहिँ रिजाउने, अनि त्यसले त्यहाँभन्दा माथिल्लो तहलाई रिजाउने, यस्तो खालको हुँदै गएर शीर्ष तहले चाहिँ अन्तर्राष्ट्रिय शक्तिलाई रिजाउने जस्तो देखियो। यो सर्वथा बेठिक हो, यो गलत हो, यसको चाहिँ खण्डन गर्नुपर्छ, यसको विरोध गर्नुपर्छ। यसले गर्दा मोदीले चाहिँ नेपालका नेताहरूको नाडी छामेको कि भन्ने देखिएको छ। तर एक चरणसम्म त्यो लागू होला। अर्को पुस्ता अथवा अर्को नेता आयो भने जरुर यसका विषयमा बोल्छ, जरुर यसका पक्षमा लाग्छ र यसको जुन मुद्दा उठिरहेको छ, त्यो मुद्दालाई अर्को नेतृत्वले चाहिँ टेक ओभर गरेर अन्तर्राष्ट्रियकरण गर्न सक्छ। त्यो नाडी छाम्ने कुरा अहिलेको नेतृत्वको नाडी छामे हुनसक्छ, सम्पूर्ण नेपालीको नाडी छामेको हुन सक्दैन। मोदीले स्वाभाविक रूपमा चाहिँ एक दिनमा यसको क्षतिपूर्ति बेहोर्नुपर्छ, क्षतिपूर्ति तिर्नुपर्ने हुन्छ।
अब धेरै मान्छेले खास गरी कूटनीतिक व्यक्तिहरूले चाहिँ कूटनीतिक पहलबाट नै यो सीमा लगायतका विषयहरूको भारतसँग चाहिँ समाधान खोजिनुपर्छ भनेर भन्नुहुन्छ होइन। तपाईँहरू के भन्नुहुन्छ? एउटा युवा नेता भएको हिसाबले, तपाईँहरू युवा पोलिटिसियन भएको हिसाबले तपाईँहरूको चाहिँ के भर्जन अलिकति फरक छ कि साँच्चै कूटनीतिक पहलले मात्रै यो सीमा विवाद चाहिँ समाधान हुन्छ? किनभने यो त लामो समयदेखि यो असरल्ल भएको विषय हो क्या। यस्तो भयो विश्वजी, यसलाई चाहिँ खास गरिकन अब इन्डियाबाट ब्रिटिस जसरी बाहिर गयो अथवा चाहिँ इन्डिया स्वतन्त्र भयो, इन्डिया स्वतन्त्र भएपछि इन्डिया र नेपालको बिचको सिमाना खास गरी सुकौली सन्धि र अथवा ब्रिटिसले बाहिर जाँदाखेरि आफूले आफ्नो कार्यकालको इन कार्यकाल भनेर जुन खालको एउटा त्यो टेरिटोरी सार्वजनिक गरेका छ त्यसभित्रको सिमानामा चाहिँ हामी बिचमा थुप्रै विवादहरू छन्। खास गरिकन चाहिँ सुकौली सन्धि पछिको सिमाना कतिपय कुरा हाम्रो अहिलेको नेपालभन्दा अलिक पर थियो नि त होइन। हाम्रो परको नेपाल भारतमा गएको छ। हामीले सुकौली सन्धिको कुरा गर्ने हो भने त्यो फिर्ता पाउनुपर्ने, हामीले अहिले दाबी गर्नुपर्छ होइन। अब अहिले सिमानाका हिसाबले भन्नुहुन्छ भने खास गरिकन चाहिँ लिपुलेकको कुराहरू अथवा महाकालीको कुराहरू र सुस्ताको कुरा अहिले पनि एकदम बल्झिएको समस्या हो। यो चाहिँ लामो समय, तपाईँले भन्नुहोस् लामो समय चाहिँ यो समस्या विद्यमान रहेको छ। अहिलेसम्म हामीले धैर्यता देखाएको, हामी सुसुप्त हिसाबले लागेको अथवा तपाईँले अघि भने जस्तो हामीले कूटनीतिक पहल गरेको हो, कूटनीतिक पहलले रिजल्ट दिएन होइन। यसले त के भयो भने एकपछि अर्को गरेर हाम्रो हजारौँ हेक्टर भूमिहरू चाहिँ भारतले हडपिरहेको छ। अब यसो खालको भने यो कूटनीतिक जुन कुरा जुन काम गर्नुहुन्छ अथवा जुन सिस्टममा तपाईँले काम गरिरहनु भएको छ त्यो सिस्टमले रिजल्ट दिएन भने सिस्टम चेन्ज गर्नुपर्छ अथवा त्यो ट्र्याक 2 मा जानुपर्छ। अबको ट्र्याक 2 मलाई लागिरहेको विषय हाम्रो इस्युलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, अन्तर्राष्ट्रिय अदालतमा हामीले चाहिँ जाहेरी दिनुपर्छ होइन। त्यहाँ भारतले पनि छलफल गरोस्, भारतले आफ्ना सबै डकुमेन्टहरू ल्याओस्, हामी हाम्रा सबै डकुमेन्टहरू लिन्छौँ। हाम्रो हो अन्तर्राष्ट्रिय अदालतले फैसला गरेर, अन्तर्राष्ट्रिय समाजले फैसला गरेर यो नेपालको भन्छ हामी लिन्छौँ होइन भारतको भने भारतले उपयोग गरोस्। हामी यसको चाहिँ अब न्यायिक छानबिनमा लाग्नुपर्छ, न्यायिक छलफलमा जानुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। तपाईँहरू युवाहरू मात्रै रेडी हुनुहुन्छ कि यसमा तपाईँको सिङ्गो पार्टी पङ्क्ति नै रेडी छ त? होइन, पार्टी पङ्क्तिको कुरा होइन, यो सम्पूर्ण नेपाली कुरा हो। यो युवाको मात्रै कुरा होइन, नेपाली कुरा हो। देश रहेन भने कसरी नेपाल रहन्छ? तर इस्यु उठाउने त अब अहिले ठाउँमा त तपाईँहरू हुनुहुन्छ। त्यस कारणले म फेरि पनि भन्दैछु, मैले अघि पनि भने अहिलेको नेतृत्वको नाडी छामेको कारणले मोदीको अनुकूलताको निर्णय देखिएको हुनसक्छ, तर यसपछि त अरू नेतृत्व पनि आउलान्। हामी यत्तिकै त मर्दैनौँ होला, कहीँ न कहीँ होला हामी पार्टीको सरकारको भूमिकामा प्रमुख पदमा नपुग्न सक्छौँ। पुग्यो भने त हामीले छोड्दैनौँ नि त। नपुग्दा पनि नेपालीको नाताले चाहिँ यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, गरिन्छ। भारतले यसको चाहिँ जुन खालको हामीमाथिको एक किसिमको मानसिक टर्चर भनौँ न, भौतिक रूपमा जुन खालको हडपेको छ त्यसको चाहिँ भारतले कुनै पनि मूल्यमा चाहिँ मूल्य चुक्ता गर्नुपर्छ। हामी त्यो चाहिँ फिर्ता गराउँछौँ। तपाईँले भन्नुभयो हामी गर्छौँ भनेर भन्नुभयो, ठ्याक्कै कसले गर्छ? यही सरकारले गर्छ कि युवा विद्यार्थीले गर्छन् कि युवा नेताहरूले गर्छन् कि यो अन्तर्राष्ट्रिय मुद्दा बनाउने कुरो चाहिँ कसले गर्छ त? होइन, दुःखको विषय यो सरकारले अहिले नै सुरु गर्नुपर्ने हो। म त यो सरकारलाई, म सम्बद्ध रहेको पार्टीको सरकार छ, म यो सरकारलाई अनुरोध गर्न चाहन्छु। अब कुटनीति भनेर सुस्त ढङ्गले काम गरेर हुँदैन। भारतसँग आँखामा आँखा जुधाएर होइन, मुखमा मुख जुधाएर कुरा गर्न जरुरी छ। म त अहिले पनि अनुरोध गर्छु हाम्रो प्रधानमन्त्री र मोदीले सिधी बसेर कुरा गरोस्। यदि त्यो सरकारले गरेन, यो सरकारले मानव गरेन, यो सरकारले गरेन भने हामी हाम्रो पार्टीको सरकार भनेर त्यसैका पछि लागिरहनुपर्छ। उसैले गरेको कुरा मात्रै ठिक भन्नुपर्छ भन्ने जरुरी छैन। त्यसपछि अर्को पक्षले सुरु गर्छ, अर्को पक्षले सुरु गर्दा यो चाहिँ अन्तर्राष्ट्रिय अदालतमा हाल्ने कुरा सरकारले मात्रै हाल्नुपर्छ भन्ने छ र? नागरिक समाजका तर्फबाट तपाईँ हामीले हाल्छौँ। मेरो घर मेरो सम्पत्ति लुटिँदा, मेरो आमामाथि चाहिँ कसैले चाहिँ कुदृष्टि लगाउँदा म चुप लागिरहनुपर्छ भन्ने छ र? मलाई चाहिँ अर्काले जिम्मेवारी दिएको छैन भन्ने छ र? यो एक समय अन्तर्राष्ट्रियकरण गरिन्छ, गर्नुपर्छ। यसका विषयमा हामी लाग्छौँ। अब अघि तपाईँले भने जस्तो यो लड्ने कुराहरू चाहिँ हतियार लिएर लड्ने कुराहरू मात्रै ठुलो कुरा होइन होइन। अहिले कोरोनाको हेर्नु न, यो कोरोना यो जसरी चाहिँ शस्त्रास्त्रको होडबाजी छ, शस्त्रास्त्रको होडबाजीमा चाहिँ कोरोना नयाँ ढङ्गबाट आयो। नयाँ ढङ्गबाट पनि लड्न सकिन्छ नि। नयाँ ढङ्गबाट भारतसँग लड्ने भनेको हामी तोप गोला बारुद लिएर सिमानामा पट्काउने होइन। हामीले हाम्रो समस्यालाई अन्तर्राष्ट्रिय समाजको अगाडि राख्नुपर्छ, अन्तर्राष्ट्रिय अदालतलाई गुहार्नुपर्छ।
हामीमाथि यो थिचोमिचो भयो भन्नुपर्छ, मानवीय कुराहरू त्यहाँ राख्नुपर्छ र अन्यायलाई चाहिँ सार्वजनिक गर्न सकियो भने हामीले न्याय पाउँछौँ। भारत त्यसमा पछाडि फर्किनुपर्छ। अब फेरि भारतले आधिकारिक रूपमा भनिसकेका छ कि यो हाम्रै सीमा क्षेत्रभित्र पर्छ, जुन रोड हामीले विस्तार गरेका छौँ भनेर हिजो नेपाल सरकारले दिएको जुन विज्ञप्ति थियो त्यसको फेरि रेस्पोन्स उसले गरिसकेको छ। होइन, भारतको त्यो सर्वथा गलत हो। कसरी भारतको हुन्छ? मैले भने नि त, अहिलेसम्मका डकुमेन्टहरू सुगौली सन्धि मात्रै होइन, सुगौली सन्धिभन्दा अगाडिका या सुगौली सन्धिभन्दा पछाडिका डकुमेन्टहरू भारतले पनि पेश गरोस्, हामी पनि पेश गर्छौँ। होइन, आइरहेको छ नि, सार्वजनिक भइरहेको छ। भारतका प्रधानमन्त्री चाहे त्यो आइके गुजरातको कुरा गर्नुहोस्, चाहे राजदूतहरूका कुरा गर्नुहोस्, यिनी प्रणब मुखर्जीले बोलेका कुराहरू गर्नुहोस्, हामी त्यो राख्न तयार छौँ। होइन, हाम्रा अब कतिपय हामीले सो अध्ययन गरेका र अरूले बोलेका कुराहरू हेर्नुहोस् न। बेजिङको लाइब्रेरीको कुराहरू आएको छ, ब्रिटिस लाइब्रेरीको कुराहरू आएको छ। सबै लाइब्रेरीमा हाम्रा सिमानाका तथ्याङ्कहरू चाहिँ जीवित छन् त। भारतले त्यहाँ देखाओस्, आफ्नो डकुमेन्ट देखाओस्। भारतले आफ्नो डकुमेन्ट देखाएर हाम्रो भूमि भारतको हो भनेर दाबी गरिरहँदा भारतले तथ्यका आधारले जित्छ भने हामी छोड्न तयार छौँ। होइन, हो त्यतिखेर हामीले देखाएको तथ्यमा चाहिँ भारतले आफ्नो सिमाना छोड्छ कि छोड्दैन? सुगौली सन्धिको जुन हाम्रो सिमाना हो, हाम्रो डकुमेन्ट देखाइरहँदा चाहिँ भारतले छोड्न तयार हुन्छ कि हुँदैन? त्यो कुराहरू चाहिँ असाध्यै जेन्युन छ। यदि त्यसो होइन, सुगौली सन्धिभन्दा अगाडिको जुन सिमाना थियो त्यसमा भारत नजाने हो भने म भारतलाई अहिले तपाईँको यो एकदम लोकप्रिय टिभी मार्फत, लोकप्रिय अनलाइन टिभी मार्फत म अनुरोध गर्न चाहन्छु भारतलाई चाहिँ अविलम्ब हाम्रो भूमि छोडोस्। उसले यो कुनै बिग्रेको छैन। भारत जतिको देशले 200-400 अर्ब खर्च गरेर बनाएको बाटो कुनै ठुलो कुरा होइन, त्यो हामीलाई चाहिँ सहयोग पनि हुनसक्छ। उसले बुद्धिमत्तापूर्ण ढङ्गबाट, मानवीय ढङ्गबाट चाहिँ पछाडि फर्कोस् भन्ने मेरो अनुरोध छ, आह्वान छ। यदि त्यसो भएन भने यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। अब ढिलो भइसक्यो भन्ने लाग्छ मलाई। अहिले तपाईँहरूकै सरकार छ, मैले अघि पनि भनिरहेको छु, र खास गरी अब प्रधानमन्त्रीले यो बेलामा चाहिँ के भूमिका निर्वाह गर्नुपर्छ? प्रधानमन्त्रीले अब यो सरकार प्रधानमन्त्रीले गर्ने भूमिकामा चाहिँ कमजोरी देखिएको छ। होइन, म सरकार चलाइरहेको पार्टीको कार्यकर्ताका तर्फबाट भन्नुपर्छ, हाम्रो प्रधानमन्त्रीले केही समय अगाडि संसदमै बोल्नुभयो। हामी चाहिँ नक्सा सार्वजनिक कुरा गर्ने कुरा होइन, नक्सा फिर्ता गर्ने कुरा होइन, हामी भूमि फिर्ता गर्छौँ भन्नुभयो। तर हेर्दा हेर्दै म बिउजै हुँदाहुँदै मेरो घर त थप चोरी भयो नि त। प्रधानमन्त्रीले त्यही भन्दै हाम्रो हेर्दा हेर्दै हाम्रो बाटो, हाम्रो माटोमा चाहिँ अरूले चाहिँ राजमार्ग बनाउने भयो, अरूका चाहिँ हाम्रो छातीमाथि अरूले चाहिँ गाडी गुडाउने भयो, हाम्रो छातीमाथि अरूले चाहिँ पैदलहरू हान्ने भयो। होइन, अब हाम्रो सरकार, हाम्रो प्रधानमन्त्रीले गर्ने कुराहरू कहीँ न कहीँ कमजोरी भएको छ। म तपाईँको टेलिभिजन मार्फत अनुरोध पनि गर्न चाहन्छु, प्रधानमन्त्रीज्यूले मैले अघि पनि भने कुनै तलमाथि छैन, हामी एउटा स्वतन्त्र राष्ट्र हो, भारत एउटा स्वतन्त्र राष्ट्र हो। स्वतन्त्र राष्ट्रका दुईटा प्रधानमन्त्रीले फरक फरक प्रधानमन्त्रीको अस्तित्व फरक फरक हुने होइन, फरक फरक प्रधानमन्त्रीको अस्तित्व समान हुन्छ। होइन, स्वतन्त्र राष्ट्रको अस्तित्व प्रधानमन्त्रीको नाताले नरेन्द्र मोदीको अस्तित्व जति छ, हाम्रो सम्माननीय प्रधानमन्त्रीको अस्तित्व पनि त्यत्तिकै छ। त्यसकारण सिधासिधी कुरा गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। हाम्रो सरकारले, हाम्रो प्रधानमन्त्रीले गर्ने कुराहरू त्रुटिपूर्ण अथवा चाहिँ कमजोरी रहेको छ, यो कमजोरीलाई अविलम्ब चाहिँ सच्याउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। कतिपय मानिसले, विश्लेषकहरूले यसो पनि भनेका छन् कि हुन्छ नि, नेपालमा राजनीतिक दलहरू खास गरी एउटै पार्टी बिचमा किचलो भइराखेको बेलामा अथवा चाहिँ त्यो पार्टी करिब करिब विभाजनको नजिक पुगिरहँदा अथवा चाहिँ विवाद चाहिँ उत्कर्षमा पुग्दाखेरि चाहिँ भारतले यस्ता कुराहरू चाहिँ गर्छ भनेर विश्लेषण गर्ने गरेका छन्। नेकपाभित्रको यो एउटा विवादको यो जुन चुरो छ, यो बेलामा भारतले यस्तो गर्न खोजेको हो भनेर बुझ्न सकिन्छ? होइन, यसका पछाडि कुनै तर्क रहँदैन। किन तर्क रहँदैन भने हाम्रो मान्नुहोस् अहिलेको नेकपाभित्र खास विवाद छैन। जहाँसम्म तपाईँले अस्ति सचिवालयको स्थायी कमिटीको बैठकको कुराहरू आइरहेछ, त्यसलाई लिएर विवाद भन्नुभएको हो भने ठुलो विवाद होइन। र त्यो विवाद भएका कारणले भारतले त्यो गर्यो भन्न मिल्दैन। किन भन्न मिल्दैन भने शिलान्यास गरेको भए त्यो भन्न मिल्थ्यो, सुरुवात गर्यो भन्न मिल्थ्यो। यसले त उद्घाटन गर्यो हो, यसले त सञ्चालन गर्यो हो। सञ्चालन गर्ने कुराहरू 2 महिना अगाडि बनाएको त होइन, 2 वर्ष अगाडि पनि होइन। यो त त्यस कारणले यो हिजो बिहानको कुरा होइन। यसमा चाहिँ अहिलेसम्म सञ्चालन भएका सरकारको दृष्टिकोणमा दोष छ, सरकार सञ्चालन गर्नेहरूको दृष्टिकोणमा दोष छ, हाम्रो मानसिकतामा दोष छ। हामी यदि दबिएको मानसिकतामा छौँ, यदि कमजोर मानसिकतामा छौँ, जसले जतिसुकै भने पनि मनमोहन बाहेक अरूले चाहिँ भारतका प्रधानमन्त्रीसँग आँखामा आँखा जुधाएर गरिरहेको कुरा त तपाईँ हामीले कम थाहा पाएको छौँ। त्यसकारण अहिलेसम्मको सरकार अथवा हाम्रो स्वायत्तता भारतको शक्ति राष्ट्रको चाहिँ प्रभावमा रहेको हो कि भन्ने देखिन्छ। यो बेठिक हो, यो चाहिँ सुधार्नुपर्छ, यो रहन सक्दैन, लामो समय चल्दैन, यो बेठिक हो यो चाहिँ।
अब तपाईँहरूको अरू कार्यक्रमहरू के छ? भारतीय दूतावास घेराउ गर्ने कार्यक्रम लगायत अरू के है छ? अब मैले त तपाईँलाई भने, मैले आज पनि हामीले परराष्ट्र मन्त्रीलाई चाहिँ ज्ञापन पत्र दियौँ। मेरो आफ्नो बुझाइ के हो भने ज्ञापन पत्र दुईवटा कुरा चाहिँ गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। इमिडिएट हाम्रो सिमाना जहाँ हो सिमानामा चाहिँ हाम्रो सुरक्षाकर्मी चाहिँ राख्नुपर्छ। अहिले त कस्तो भयो भने दुःखका साथ भन्नुपर्छ, मलाई अलि अगाडि एउटा रिटायर अधिकृतले मसँग कुरा गर्दा भन्नुभयो, हाम्रो सुरक्षा संयन्त्र यस्तो छ, हाम्रो सुरक्षा संयन्त्रमा आउने सूचना पहिला लाजिमपाट गएर त्यसपछि सिंहदरबारमा आउँछ अरे। यस्तो दयनीय अवस्था छ हाम्रो सुरक्षाकर्मी। मैले बिहान पनि आज पनि लेखाएको छु, भनेको छु, हाम्रो सुरक्षाकर्मी जहाँ जहाँ बजेटरी कामहरू हुन्छन् त्यति ध्यान दिने भयो। देशको सुरक्षामा कुनै चासो नै छैन। हाम्रो राजनीतिक व्यवस्था हेर्नुहुन्छ भने अथवा हामी राजनीतिक कर्मीलाई हेर्नुहुन्छ भने हाम्रो देशको सिमाना, राष्ट्रियता, सार्वभौमसत्तासँग कुनै चासो नै कम हुने भयो। यो बेठिक हो। त्यसकारण दुईवटा काम चाहिँ गर्नुपर्छ भन्ने लाग्छ मलाई। एउटा सिमानामा चाहिँ अविलम्ब सुरक्षाकर्मी राख्नुपर्छ, अविलम्ब सुरक्षाकर्मीको उपस्थिति जनाउनुपर्छ भन्ने लाग्छ। दोस्रो कुरा, हाम्रो जुन खालको अहिले हामीमाथि भएको अन्याय छ, हाम्रो सिमाना जुन मिचिएको छ, हाम्रो भूमि जुन हडपिएको छ, यसका विरुद्धमा चाहिँ अन्तर्राष्ट्रिय अदालतमा गुहार माग्नुपर्छ र हामीले अन्तर्राष्ट्रिय अदालतमा चाहिँ निवेदन हाल्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। अबको यो दुईवटा चाहिँ मुख्य काम हो भन्ने लाग्छ। यस सँगसँगै भारतलाई ब्याक गराउने कुरा अथवा भारतलाई रिथिङ गराउनका लागि बाध्य बनाउने कुरा, हाम्रो सरकारलाई चाहिँ झकझक्याउने कुरा, हामीले स्वाभाविक रूपमा लेख्ने, बोल्ने, प्रदर्शन गर्ने कुराहरू हुन्छन्, त्यो गरिरहनुपर्छ। त्यो निरन्तरका कामहरू हुन्। तर अब अहिले तपाईँ र मेरो यो अन्तर्वार्ता हामी प्रसारण गर्छौँ, तर त्यसको तलपट्टि कमेन्टमा चाहिँ मलाई अहिले यो मेरो मानसपटलमा घुमिरहेको एउटा कुरा चाहिँ के लाग्छ भने, अब नेकपाको सरकार छ, नेकपाका युवा नेता यसरी बोलिरहेका छन्, यो खालि नाटकै मात्रै हो भन्ने खालको कमेन्टहरू पनि आउँछ होला। त्यसलाई अहिले नै तपाईँ जवाफ दिनुहोस् त। होइन, अब यसको दुईवटा कुरा तपाईँले भन्ने जस्तो तल दुई तिनवटा कोणबाट आउन सक्छ। तपाईँको अनलाइन टेलिभिजनकै तल कसरी चाहिँ यसको प्रतिक्रिया आउन सक्छ भने, एउटा तपाईँले भने जस्तो नेकपा सरकारमा छ, नेकपाले गर्नुपर्ने, नेकपाले गरेन, नेकपाको कार्यकर्ता नाटक गरिरहेछन्, एउटा त्यो आउन सक्छ। अधिकांशले त्यो गर्ला के भन्ने लाग्छ मलाई। मैले तपाईँसँग कुरा गरिरहँदा मैले कतिपय सरकारका बेठी कुराहरू पनि उजागर गरेँ। नेकपाका स्वयं कार्यकर्ताले के गर्न सक्छन् भने यो सरकारको विरुद्ध बोल्यो, यो बेठिक भयो भन्न सक्छन्। अर्को, मैले बोलिरहँदा कतिपय कुरा ठिक बोलेका विषय अथवा चाहिँ मैले भनिरहेका राष्ट्रियताका सवालमा चाहिँ ठिक बोल्यो भन्ने पनि आउन सक्छ। तिनटै खालका प्रतिक्रिया आउँछन्। तर विषय के हो भने, सरकार जहिले पनि तपाईँ हामी नागरिक भएर सोच्नुपर्छ। म पहिलो नेपाली हुँ, सरकारले बेठिक गर्यो भने यो मेरो पार्टीको सरकार मात्रै होइन, नेपालको सरकार हो। नेपालको सरकारले बेठिक गर्छ भने प्रत्येक नेपालीले त्यसका अगाडि अमला उठाउनुपर्छ र बेठिक गर्यो भन्नुपर्छ। कुनै पार्टीको कुरा होइन। त्यसो हुँदा त नेपालको सरकार हो नि त, नेपालीले नबोले भयो नि त। त्यस्तो हुँदैन। जसले बेठिक गर्छ बेठिकका विरुद्ध बोल्नुपर्छ भन्ने लाग्छ मलाई। मेरो पार्टी तर यहाँ त बुद्धगत आधारमा चाहिँ विचारहरू फेरि राखिने कुराहरू पनि आइरहेका छन् फेरि। होइन, क्रिटिकल थिङ्किङको चाहिँ कमजोर पाटो कमजोर हुँदै गएको छ। त्यसलाई चाहिँ हामीले परिपूर्ति गर्नुपर्छ। त्यस्तो होइन, आलोचनात्मक दृष्टिकोण राख्नुपर्छ। मेरो बुझाइ यहाँ यो हामी त अब भौतिकवादी दृष्टिकोण राख्ने समूहभित्रका हौँ होइन, भगवान छैन। त्यसकारणले मेरो बुझाइ के लाग्छ भने, मान्छे न भगवान हो न राक्षस हो, मान्छे हो। मान्छेलाई मान्छेकै ढङ्गबाट बुझ्नुपर्छ। राक्षस भनेर विकृत बनाउनु पनि हुँदैन, भगवान भनेर चाहिँ अन्धभक्त बन्नु पनि हुँदैन। मान्छेलाई मान्छेका ढङ्गबाट बुझ्नुपर्छ। त्यसकारणले त्यहाँ चाहिँ केही त्रुटिहरू हुन सक्छन्, सापेक्षतामा हेर्नुपर्छ, निरपेक्ष भएर हेर्नु हुँदैन। त्यसकारणले बोल्ने कुराहरू कतैबाट हेर्दा गुटगत देखिन सक्छ, कतैबाट हेर्दा पक्षीय देखिन सक्छ होइन। तर ठिक ढङ्गबाट हेऱ्यौँ भने ठिक कुरा ठिक हुन्छ, यो गुटको कुराहरू हुँदैन। हजुर नरेशजी, जस्तो अब पार्टीभित्र खास विवाद छैन भनेर भन्नुभयो, करिब अन्तिमतिर छौँ हामी। जस्तो अहिले चाहिँ युवा नेत्री नवीना लामाले प्रचण्ड जो तपाईँहरूको अध्यक्ष हुनुहुन्छ उहाँको विषयमा उठाउनु भएको उहाँको हैसियत के हो भनेर एउटा चाहिँ टेलिभिजन इन्टरभ्यूमा भन्नुभएको कुरा चाहिँ अलिकति बढी नै चर्चामा छ। केही टिप्पणी छ यहाँको? मैले आफै चाहिँ सुनेको छैन होइन, नसुनेको विषयमा चाहिँ मैले टिप्पणी गर्न जरुरी हुँदैन। अब उहाँले यदि अध्यक्षको हैसियत के हो भन्नुभएको हो भने त्यो बेठिक हो। मैले नसुनेको हुनाले यो विषयमा चाहिँ धेरै बोल्न चाहदिनँ म चाहिँ। हुन्छ, अब आम नेपाली जनतालाई अन्तिममा तपाईँ केही छ अपिल? मेरो अपिल के छ भने, अहिले हाम्रो देशमा नेपालीको सरकार, नेपालको सरकार चलिरहेको छ। हाम्रो सरकार भनेर हामी लागिरहेका छौँ, तर हाम्रो सिमाना मिचिँदै गएको छ। अब यो सिमाना मिच्ने कुरा सरकारले मात्रै सुरक्षा गर्दैन रहेछ, आम नेपालीले सुरक्षा गर्नुपर्ने रहेछ भन्ने मलाई लागिरहेको छ। त्यस कारणले जो जहाँ जहाँ छौँ यी सबै कुराहरूको प्रतिरोध गर्नुपर्छ। जो जहाँ जहाँ छौँ यो सबै कुराका विरुद्ध आवाज उठाउनुपर्छ। हाम्रो राष्ट्रियता, सार्वभौम सत्ता,
हाम्रो जनजीविकाका विषयमा चाहिँ प्रत्येक नागरिक चाहिँ एकदम सचेत हुन जरुरी छ। त्यसका लागि प्रत्येकले आफ्नो ठाउँबाट भूमिका खेल्नका लागि म हार्दिक अपिल गर्न चाहन्छु। हुन्छ, यो अमूल्य समय र संवादको लागि नरेशजी यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद विश्वजी, तपाईँले बोलाउनु भयो, मलाई चाहिँ मेरा विचारहरू राख्ने मौका दिनुभयो, त्यसका लागि धन्यवाद छ। धन्यवाद।